नमस्कार आदर दर्शक बहिनी, कार्यक्रम लोकलहरी लिएर उपस्थित हामी यहाँ हाजिर भइसकेको छौँ। म कार्यक्रम प्रस्तुत सागर गुरुङ, मेगा टेलिभिजनको यो प्रधानमा गुन्जने कार्यक्रम लोकलहरी र कार्यक्रम लोकलहरीभित्र दोहोरीका साथमा हामी उपस्थित छौँ र आज पनि धेरैभन्दा धेरै कलाकार साथीहरूका साथमा हामी उपस्थित भएका छौँ र तपाईँको पनि आत्मीय साथ पक्कै पनि रहन्छ। यो कार्यक्रम तपाईँले युट्युब मार्फत पनि देश विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ भने आज पनि घम्सा घम्सी दोहोरी हामी प्रस्तुत गर्छौँ। लाग्छ नेपाली लोकगीत दोहोरी गीतभित्र धेरै मौलिकता छ, त्यही गाउँ बस्तीको कुरा छ, मानव जीवन यात्राका अनुभव र अनुभूतिहरू यहीभित्र भेटिन्छ। यो अर्थमा पनि दोहोरी सुन्न लायक बन्छ र दोहोरीभित्र मायाप्रेम कहिलेकाहीँ घोषबेजका कुराहरू, एकले अर्कालाई आरोपका कुराहरू, एकले अर्काको यथार्थ कुराहरू व्यक्त गरिदिन्छ। यो अर्थमा पनि दोहोरी गीत सुन्न लायक बन्छ। आज पनि यसरी नै हामी दोहोरी खेल्छौँ र आदरणीय दर्शक पनि तपाईँको साथ पक्कै पनि रहन्छ भने आज दोहोरी खेल्नका लागि मेरो बायाँतर्फको भागमा महिला साथीहरू सविता परियारको समूह हुनुहुन्छ। आज निकै हँसिलो मुहारका साथमा आउनु भएको छ र उहाँलाई साथ दिनका लागि प्रेमा राणा मगर साथमा हुनुहुन्छ। त्यसै गरी यता मेरो बायाँतर्फको भागको साथीहरूको कुराकानी गरिसकेपछि दायाँतर्फको भागमा पुरुष साथीहरू कसेर आउनु भएको छ आज दोहोरी खेल्नका लागि? दिनेश छेत्री, दोहोरीमा निकै अब्बल आवाज पनि दिनेश छेत्री होइन। त्यसै गरी दिनेशजीलाई साथ दिनका लागि सुनिल बेसी हुनुहुन्छ। पक्कै पनि आजको दोहोरी एकदम सुन्न लायक बन्छ भन्ने मैले विश्वास गरेको छु भने यो दोहोरीलाई रनक बढाउनका लागि मेरो साथमा मलाई साथ दिनका लागि सन्तोष गुरुङ भाइ मादल लिएर बसिरहनु भएको छ। आज कसरी घन्काउने आई भन्दै हुनुहुन्छ भने फेरि मेरो बायाँतर्फ भागमा मलाई साथ दिनका लागि मेरो प्यारी बहिनी पारु गुरुङ हुनुहुन्छ। आजको दोहोरी यो अर्थमा पनि अत्यन्तै रमाइलो हुन्छ भन्ने मैले सोचेको छु। आदरणीय दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्दैछ? तपाईँलाई पक्कै पनि यो कार्यक्रममा पनि रमाइलो हामी पक्कै पनि दिन्छौँ। अब पनि कार्यक्रममा साथीहरूको परिचयतर्फ राख्छु र मेरो बायाँतर्फको भागमा महिला साथीहरू हुनुहुन्छ, उहाँहरूको परिचयबाट कार्यक्रमलाई सुरु गर्छु। नमस्ते, म पारु गुरुङ गोर्खाबाट। नमस्कार, म सविता परियार तनहुँबाट। नमस्कार, म प्रेमा राणा मकरबारदेखि। त्यसै गरी मेरो दायाँतर्फको भागमा पुरुष साथीहरू हुनुहुन्छ, उहाँहरूको परिचयतर्फ लाग्छु। नमस्कार, म लोकदोरी गायक सुनिल बेसी कास्कीबाट। नमस्ते, म दिनेश छेत्री र मेगा टेलिभिजनको यो पर्दामा लोकलहरी हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक महानुभावहरूमा म लोकदोरी गायक दिनेश छेत्रीको तर्फबाट हार्दिक नमस्कार अनि ज्ञानवाद। त्यसै गरी सन्तोष भाइ हुनुहुन्छ, सन्तोष भाइ मादल लिएर तयारी भइसक्नु भएको छ। आज भागका कुन गाउने भनेर साथीहरू पनि अलमलमा हुनुहुन्छ होला पक्कै पनि तपाईँहरू। र आजको भागका परेको छ दिलको ढोका बन्द गरेर। अब साथीहरू, दिलको ढोका बन्द गर्दैछ यो भागकामा भने अब दिलको ढोका यहाँहरूको ढोका भने खोल्दैछ। हे मलाई बिर्स्यो अर्कैलाई चिन्दिए हरि कङ्गाल बनाएर हिन्दिए बाँचेको मरेको निधाको र निधा झैँ गरेको तिमले माया कसैलाई लाको छ मरेर बाँचेर
भेटिने सधैँलाई घाउ लायो तिमलाई बिर्सनै सक्छु म भनेर छोरा छोरी पढाउ है भनेर सम्झना राखी राखी छ न त इज्जत न सम्पत्ति बाँकी छ रमाको लेखा सोझोखा रहेन कमाको Thank you.
रिन्दिए सिक्री किन्दे भनेउरा किन्दिए ए छोरा छोरी स्कुल नि जाँदैन बाबा भन्छ भात पनि खाँदैन हे सुनेको छु अन्तै मन जोडी छौ छोर छोरीको ख्याल गर नै छोडी छौ हे तिम्रै नामको सिन्दुर र छोरा कसले भन्यो नहुने यो कुरा हे छौरी तिमी सबै सहित्र नि राछी पेसी घरभित्र भित्र नि हे कोसंग मैले मनको बात खोल्ने हो हाँसु बोल्छु सागर सँग बोल्ने हो ए हुन्थ्यो नानी सबेरै आनी रातै पार्न पर्छ र जागानी हे तिमी पनि कोही को भर पर्यो र के सागर सँग केही शङ्का गर्यो र शङ्का गर्नै लाइहाल्छ कर तिम्रै बानी गतिलो नभर आफ्नो कुरा आफैले जान आफू जस्तो अरूलाई नठान पार्न
कम्मर कस्या छु हातमा ठेला उठाएर बस्या छु हे के गरेछ मलाई के थाहा छैन अहिले सम्म एक सुखको आ छैन रक्सी खाँदै हिँड्छौ रे रातिमा सुनको सिक्री खोइ त नि घाँटीमा हे कहिले छैन दिनेशले गुण लाको देखेनौ र हात भरि सुन लाको पैसा जति पठाएर बुट्टै हो औँठी छुट्टै सिक्रीलाई छुट्टै हो हे जुनी बिछा तिम्रो भर परेर सुनलाको त मेलापात गरेर अझै मेला पात जाने हो जे खाए नि किनेरै खाने हो सबै थोक सहन्छु 20,000 छ त्यही पठाइरहन्छु मसिनो खानी हो
उल्टै घरको माइतमा लाने हो हे लाउना मलाई कसैको डर तिम्रो बाउको खाएको के छ र मेरो दुःख सबैलाई भोज गरिस् अरूलाई फस् आफूले मोज गरिस् हे भन्देऊ तनि कहिले घर आउने नहुनेले ठुला गफ लगाउने तिमलाई म किन बस्थिन भएको भए दुबईमा पस्थिन कुरा पनि पोकसले खेलाउँछ जब आइमै बिग्रेसी खेलाउँछ पैसालाई मलाई माया गरे कि पैसालाई भन्छन् सबले काम काजमा सुस्ती छ तेरी सास्नी यस्ती छ उस्ती छ
रुदै रुदै मैले भाका हुन्छ छोरा छोरी लिएर गा हुन्छ भन्थ्यो मायामा झुमेका नि भाइ नौनी आमाको भूमिका थियो छोर छोरी भनी कस्तो होला आमाको मन पनि कुर्थ्यो दुई चार सय कमाउने फेरि मन फेर्दैनन् तिमीले होइन केटाले हेर्दैनन् साऱ्यौ आफू बिग्रेऊ मलाई नि बिगार्यौ छोरी लिनलाई दिनु
सकिन सम्बन्ध तोडी जाऊ लागो कपडा गर्गन छोडी जाऊ सोधिने के गर्दा खाली खुट्टा आकी हो बेगर्दा से भाइ बहिनी सधैँभर बस भने भाइ पढाउँछु भन्दा नि हस भने गर्थ्यौ नि पहिले स कसको कपडा लाकी हो अहिले साथी Thank you.
मन हे न त बोली न ठिक छ तिम्रो मन घुमाइसक्यो मानसिक सन्तुलन हे कि कसैको दिलमा नाम लेख्यो कि चिट्ठी पुग्छ तरुनी देख्यो कि किन बोल्छौ वचनले छोदै ड्युटी जान्छु उज्यालो नहुँदै पैसा इज्जत नि फाली छौ माथला घरको सेतेलाई पाली छौ वचनले पोल्छौ थुक्क बुढी के बोल्छौ के घरको सेतेलाई आफ्नो ज्यान दिइसकिस बुढो होइन भन्न नि भ्याइसकिस भन्दिन्छे मर्दिनु मेरी बुढी उपचार गरिदिनु
गर्नु गर्यो मायाले पिरातीमा विष भरेर निकै रमाइलो यो चट्यौली दोहोरी आज प्रस्तुत गर्यो आदरणीय दर्शकवृन्द। पक्कै पनि तपाईँ हेरिरहनु भएको छ कार्यक्रम लोकलहरी र कार्यक्रम लोकलहरी मेगा टेलिभिजनको प्रभावबाट तपाईँ हेर्दै हुनुहुन्छ र पक्कै पनि हामी भन्ने गर्छौँ नेपाली लोकगीत दोहोरी गीत र विशेष गरी रोधी घरमा यस्तै कुराहरू हुने गर्दछ, कहिलेकाहीँ दोहोरीमा माया प्रेमका कुराहरू हुन्छ भन्ने गर्छु म, कहिलेकाहीँ यो चट्यौली पनि हुने गर्छ, कहिलेकाहीँ नभएको आरोप र प्रत्यारोपका कुराहरू पनि हुने गर्छ। आज दिनेश छेत्री त्यसै गरी सविता परियार बीचको यो रमाइलो दोहोरी थियो, एउटा श्रीमान र श्रीमती बीचको एउटा संवादलाई लिएर दोहोरी खेल्दै हुनुहुन्थ्यो, साँच्चै निकै रमाइलो थियो। पक्कै पनि तपाईँहरूलाई पनि रमाइलो भयो, छट्यौली खालको दोहोरी प्रस्तुत गर्नुभयो दिनेशजी, त्यसै गरी सविताजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। रमाइलो पनि भयो, साथीहरू हाँसिरहनु भएको छ, पक्कै पनि धेरै साथीहरू आज हाँस्दै हुनुहुन्छ, रमाइलो आज दोहोरीमा पनि यति हँस्यौली र छट्यौली दोहोरी भयो, तपाईँ पनि हेर्दै हुनुहुन्छ, यता दिनेशजीलाई म सम्झिन्छु। धेरै धन्यवाद सागरजी। आदरणीय दर्शकवृन्द, आजको दोहोरी निकै रमाइलो पनि भयो, दिनेश छेत्री त्यसै गरी सविता परियार बीचको यो रमाइलो दोहोरी थियो, धेरै रमाइलो एउटा छट्यौली गीत दोहोरी प्रस्तुत गरेँ मैले भन्ने गर्छु। र नेपाली लोकगीत दोहोरी गीत एउटा माया प्रेमका कुराहरू हुन्छ, एकले अर्कालाई आरोप प्रत्यारोपका कुरा पनि हुन्छ, एउटा श्रीमान श्रीमती बीचको माया प्रेम बीचको कुराकानी हुने गर्दछ भने आज भने एउटा दिनेश छेत्री त्यसै गरी सविता परियार एउटा काल्पनिक श्रीमान र श्रीमती बनेर निकै छचौली कुराहरू गर्दै हुनुहुन्थ्यो, एकले अर्कालाई आरोप लगाउने कुरा अनि गर्दै हुनुहुन्थ्यो, धेरै साथीहरू यता साथीहरू हाँसी पनि रहनु भएको छ, तपाईँहरू पनि पक्कै पनि हाँस्नु भएको छ, रमाइलो गर्नुभएको छ। जिन्दगी केही छैन आदरणीय दर्शकबिन, हामी जिन्दगीमा थुप्रै पीडाहरू हुनसक्छ, दुःखका सागरहरू तपाईँसँग पनि हुनसक्छ, मसँग पनि छ, फरक यति हो दुःखका सागर मसँग अलिकति बढी होला, तपाईँसँग अलिकति थोरै होला, तपाईँसँग अलिकति बढी होला, खुसीका ती पलहरू मसँग अलिकति थोरै होला, त्यति मात्रै फरक हो। जिन्दगीमा दुःख र सुख जिन्दगीमा आइरहन्छ, त्यही विषयवस्तुलाई समेटेर दोहोरी प्रस्तुत गऱ्यौँ। आजको यो दोहोरी निकै रमाइलो र छट्यौली पनि रह्यो, र सविताजी त्यसै गरी दिनेश छेत्रीको यो समय हुनुहुन्थ्यो, आजको दोहोरी विशेष पनि रह्यो, यता सविताजी हुनुहुन्छ, सविताजी कस्तो लाग्दैछ? एकदम रमाइलो लाग्यो दाई, धेरै धेरै धन्यवाद हजुरलाई दिनुपर्छ, किनभने सागर दाईले यहाँसम्म ल्यायो, हामीले गाउनु पाउँदा दिनेशजीसँग एकदम रहर्थ्यो गाउनुलाई, गाउनु पायो। यता चाहिँ प्रेमाजी हुनुहुन्थ्यो, प्रेमाजी यहाँलाई पनि धेरै धेरै धन्यवाद, यता दिनेशजी हुनुहुन्थ्यो, एकदमै धन्यवाद सागरजी, यहाँसम्म बोलाएर यसरी रमाइलो दोहोरीमा घम्सा घम्सी खेल्ने वातावरण मिलाइदिनु भएकोमा आफैमा कुशल कार्यक्रम सञ्चालक सागरजीलाई म धेरैदेखि नै धन्यवाद दिन्छु। सोचे भन्दा पनि अलिक फरक टाइपले गीत अलिक रमाइलो भयो, अलिक समय परिप्रेक्ष्य पनि रह्यो जस्तो लाग्यो, विदेशतिर बस्ने श्रीमानहरूले अनि आफ्नो श्रीमतीलाई घर सम्झाएका कुराहरू, कोही यस्तो विडम्बनामा कुराहरू पनि छन्, ती कुरा पनि कता कता समेटियो, कतै रमाइलो भयो, अत्यन्तै रमाइलो लाग्यो, मलाई एकदमै खुसी पनि लाग्यो, सविता बहिनीले पनि राम्रै गाउनुभयो, रमाइलो लाग्यो, धेरै धेरै धन्यवाद छ, र मेगा टेलिभिजन बसेर हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूमा पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, मेगा टेलिभिजनलाई लोकलहरीलाई माया गर्दै गर्नु होला। पक्कै पनि दिनेशजी धेरै धेरै धन्यवाद, त्यसै गरी यता सुनिलजी हुनुहुन्थ्यो, साथ दिइरहनु भएको थियो, र आजको यो श्रृङ्खलामा साथ दिनको लागि मादलमा सन्तोष गुरुङ भाइ हुनुहुन्थ्यो पनि मलाई साथ दिनको लागि, यता बहिनी पारु गुरुङ हुनुहुन्थ्यो। पक्कै पनि दोहोरी गीत लोकगीत नेपालीपनका ती विषयवस्तुहरू व्यक्त गरिरहँदा कहिलेकाहीँ ती नेपाली जनजीवनका ती विषयवस्तुहरू समावेश गर्ने गरिन्छ, कहिलेकाहीँ ती विषयवस्तुहरू छट्यौली रूपमा प्रयोग गरिए पनि कसै न कसैको जिन्दगीमा मेल खान सक्छ, हामीले यसरी प्रस्तुत गऱ्यौँ। आदरणीय दर्शकबिन, यो कार्यक्रम तपाईँले हामीलाई फेसबुक लुकलहरीबाट पनि हेर्न सकिन्छ, त्यसै गरी हामीलाई फुर्सदको बेलामा युट्युब मार्फत विश्वका कुनै पनि कुनाबाट हामीलाई हेर्न सकिन्छ। यस्तै घम्सागम्सी दोहोरी लिएर अर्को श्रृङ्खलामा फेरि यो सागर गुरुङ पक्कै पनि आउँछ, प्रतीक्षारत रहनुहोला भन्दै चिसोको बेला छ, अलिकति स्वास्थ्यको पनि ख्याल गर्नुहोस् यो अनुरोध गर्दै अर्को श्रृङ्खलामा भेट हुनेबाट सहित कार्यक्रम लुकलहरीका सम्पूर्ण युनिट सहित म कार्यक्रम प्रस्तुत सागर गुरुङ बिदा माग्छु, हस् नमस्कार। सुनला को मेला पात करे रा